देशको प्रधानमन्त्री शेरबहादुर देउवा विदेशी र भारतीयको गुलाम बनाऊ अनि तपाई भोट हालौ यही हो यो गर्दैनौ हामी हुन दिदैनौ हामी दिन्नौ एक दिन्नौ दुई दिन्नौ यदि तपाईलाई जानु छ गुलाम गर्नु छ भने नरेन्द्र मोदी ज्यूको घरमा पालो बसे हुन्छ तर देशको प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ यो हो देशको प्रधानमन्त्री भएर भारतीय भाजपाको कार्यालयमा भेट्न जाने यही हो प्रोटोकल तपाई नेपाली कांग्रेसको सभापति भएर घुम्नुस् र सभापति भएर मोदीज्यूको घरमा पालो बस्नुस् हामीलाई कुनै आपत्ति होइन देशको प्रधानमन्त्री भएपछि सिङ्गो नेपाली कांग्रेसको प्रधानमन्त्री होइन सिङ्गो देशका झन्डै 3 करोड जनताको प्रधानमन्त्री हो 3 करोड जनताको शिर निहुराउने काम शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गर्नुहुन्न तत्काल हामी राजीनामाको माग गर्दछौँ त्यही भएर यो गर्न पाइँदैन आज जनता वीर गोर्खाली भन्ने अनि शिर झुकाएर भारतीय भाजपाका घरका नेता नेता चाहर्दै हिँड्ने यही हो राजा फाल्यौ रे ठुलै काम गरेछौ त के गर्यौ भन्दाखेरि विदेशीको दलाल भयौ विदेशीका अगाडि घुँडा टेक्यौ अझ त्यतिले मात्र पुगेन तलुवा चाट्न पनि पुगिसक्यौ यही गर्यौ राजा फालेर राजा सिंह हो यी स्याल हुन् स्याल जति तरुण भए पनि जति बुरुक बुरुक उफ्रे पनि बाघ भनेको बाघ हो एकपटक गर्जिएपछि यी स्यालको अन्त हुन्छ यसका लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रो मानसिकता यस्तो बनाइदिए विदेश नगइकन यो देश बन्दैन विदेश नगइकन यो देश बन्दैन यो देशमा केही पनि हुँदैन यहाँ केही पनि गर्न सकिँदैन भन्ने जुन मानसिकताको यी पार्टीहरूले विकास गरे राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहन्छ कि यही देशमा मर्ने हो यही देशमा गर्ने हो र यही माटोलाई छातीमा हालेर अन्तिमसम्म सास फेर्ने किसिमको नेपाल बनाउने हो हामीले त्यसका लागि हामी आएको राजनीति सुपारी क्विन्टल का क्विन्टल उत्पादन गर्ने भारतलाई बेचेको बेचै गर भन्छु म किनकि यो कानुन चेन्ज हुन आवश्यक छ किन आवश्यक छ भने व्यापारीले व्यवसाय गरेन भने देश बन्दैन भारतको आदेशमा लागेर नेपालका सुपारी व्यवसायीहरूलाई के गर्छन् यिनीहरूले सुपारी बेच्यो कि अपराधी ए बाबा सुपारी उत्पादन गर्नेले सुपारी नबेचेर के तपाईँको प्रचण्डजीको टाउको बेच्छ त सुपारी नै बेच्छ त्यही भएर हाम्रो कानुन परिवर्तन गर्न आवश्यक छ हामी राजनीतिमा गुच्चा खेल्न आएको होइन र तपाईँलाई उद्घोष गर्न चाहन्छु एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनावमा विश्वास गर्नुहोस् एक पटकलाई पछिल्लो पटक चुनावमा भोट माग्न आउँदाखेरि भोट हाल्न आऊ भनेर आउँदैनौँ यदि राम्रो काम गरिएको छ भने राम्रो कामका आधारमा भोट हाल्नु होला नराम्रो काम गरे हाम्रो जमानत जफत गर्नुहोला यो अधिकार तपाईँलाई हामी दिन्छौँ एक पटक त्यो काम गर्नुहोस् सबै नागरिक हामीहरू केही गर्दैनौँ तपाईँहरू यो नगरपालिकाको बजेट सुन्न तयार हो आवाज आएन हो या होइन अब यो रतुवामाई नगरपालिकामा बजेट कति रहेछ आज छोटे राजाहरू छन् कि छैनन् वरिपरि कतै छन् भने छोटे राजाहरूलाई मञ्चमा ल्याएर सोध्न मन छ यसो लगेर टक्क राखेर यो कहाँ छ पैसा देखाऊ भन्न मन छ मलाई म्यादी प्रहरीमा जागिर लगाइदिनका लागि 5-5 हजार रुपियाँ घुस माग्नु भएछ अब सम्झिनुहोस् एउटा म्यादी प्रहरी भर्ना हुनका लागि 5 हजार रुपियाँ नेपाली जनताले घुस दिनुपर्ने अवस्था आयो एउटा म्यादी प्रहरीमा भर्ना हुनका लागि तौल पुगेनछ एकजना मान्छेले 1 किलोको ढक जिन्सको पैन्टको खल्तीमा हालेर म्यादी प्रहरी हुने बेला आयो कुनै बेला यो देश यस्तो थियो नेपालमा काम गर्ने मान्छे नपाएर हामी बङ्गलादेश र भारतबाट मजदुर ल्याउँथ्यौँ त्यही भएर हामीले यस्तो अवस्थामा पनि अझै नै नेताले तपाईँले भोट हाल्नु भनेको कि त तपाईँ दास हो कि त अवसरवादी हो यदि राष्ट्रवादी हो भने काङ्ग्रेस एमाले परित्याग गर्न अब आवश्यक छ कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवा आज भ्रमण जाँदा भारतको राज्य मन्त्रीले आज स्वागत गर्यो एयरपोर्टमा। त्यही राजा वीरेन्द्र हिजो अमेरिका भ्रमण जाँदा राष्ट्रपति एयरपोर्टमा आउँथ्यो। हिजो राजा महेन्द्र बेलायत भ्रमण जाँदा महारानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेर नेपाललाई सम्मान गर्थे। एउटा अर्को कुरा आज भयो, गजबको कुरा। यो देशमा विश्वमै नभएको एउटा अजबको कुरा भयो। देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीका हैसियतले भारत भ्रमण गए देउवाजीले सिङ्गो नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ताले त अब नेपाली काङ्ग्रेस हुँ भन्दाखेरि घिन मान्नुपर्ने दिन आए, लाज मान्नुपर्ने दिन आए, मार्क्सले मुख छोप्नुपर्ने बेला आएको छ। देशको प्रधानमन्त्री जस्तो मान्छे भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा उनका मालिकलाई ढोक गर्न गएका छन्। मेरो खुला चुनौती हो शेरबहादुर देउवाज्यू, तपाईँ यो देशको प्रधानमन्त्रीको हैसियतले गयो कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले गएको? तपाईँ नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले जानुहुन्छ भने भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा होइन, ती जनता पार्टीको घरमा काम गर्ने कामदार बस्नुहोस्, हामीलाई आपत्ति छैन। तर यो देशको प्रधानमन्त्री भएर एउटा भारतीय जनता पार्टीको अफिसमा जान यो देशको बेइज्जत भयो, यो मुलुकको बेइज्जत भयो। त्यही भएर अब हामी चाहन्छौँ यस्ता देशद्रोही लुन्डुप दोर्जीहरूलाई अन्त्य गरेर राजा ल्याएर विदेश भ्रमण गराउने हाम्रो इच्छा छ। यो देशको शानका लागि हो। हामी भन्नुभयो ज्ञानेन्द्र साई, रापरवामा प्रवेश गर मलाई नभन प्रिय ज्ञानेन्द्र साई, मैले हिजो राजा फाल्नका लागि प्रहरीको लाठी र ढुङ्गा, म उहाँलाई एउटा जवाब दिन चाहन्छु, प्रहरीको बुट र लाठी खाएर के तपाईँले आज यो देशको अस्तित्व बचाउनु भयो? विदेशीको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भन्ने देशको इज्जत फाल्यौँ। भ्रष्टाचार टोल टोलमा बढेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्, गल्ली गल्लीमा छोटे राजा छन् तिनका। हिजो राजाको छोरो राजा हुँदाखेरि आपत्ति माने, ल ठिकै छ। हिजो राजाको छोरो राजा हुँदा आपत्ति मान्नेहरूले आज नेताको छोरी मात्र होइन, नेता कि गर्लफ्रेन्डको छोरो यो देशको नेता किन बन्छ? यसको जवाब चाहियो हामीलाई, यसको जवाब चाहिन्छ हामीलाई। त अर्को एउटा कुरा हो, यो देशमा आज यो मुलुकको अवस्था कस्तो छ भन्ने कुरा एकछिन विचार गर्नुहोस्, मौन गर्नुहोस्। 31 वर्षीय दिलीप चौधरीको कथा पढ्नुहोस्। हिजो 31 वर्षीय दिलीप चौधरीले हिजो एउटा दुर्घटना घटाउनु भएछ, आज हरेक नेपालीको समस्या हो। के गर्नुभयो? म्यादी प्रहरीमा जागिर लगाइदिनका लागि 5,000 रुपियाँ घुस माग्नु भएछ। अब सम्झिनुहोस्, एउटा म्यादी प्रहरी भर्ना हुनका लागि
5,000 रुपैयाँ नेपाली जनताले घुस दिनुपर्ने अवस्था आयो। एउटा म्यादी प्रहरीमा भर्ना हुनका लागि तौल पुगेन छ एकजना मान्छेले, एक किलोको ढक जिन्सको पॉइंटको खल्तीमा हालेर म्यादी प्रहरी हुने बेला आयो। कुनै बेला यो देश यस्तो थियो, नेपालमा काम गर्ने मान्छे नपाएर हामी बङ्गलादेश र भारतबाट मजदुर ल्याउँथ्यौँ। त्यही भएर हामीले यस्तो अवस्थामा पनि अझै नै नेताले तपाईँले भोट हाल्नु भनेको कि त तपाईँ दास हो कि त अवसरवादी हो। यदि राष्ट्रवादी हो भने काङ्ग्रेस एमाले परित्याग गर्न अब आवश्यक छ। बडा गजबको कुरा गर्छ, कस्तो अवस्था छ आज यो देशको। अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सत्ताका लागि भोट हाल भनेको होइन, यो मुलुकको आमूल परिवर्तनका लागि एकपटक विश्वास गर्नुहोस् भनेको। हामी तपाईँलाई यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आएका छैनौँ। हामी यो देश नेपाललाई नेपाल नै बनाउँछौँ, नेपाल नेपाल नै हो, तर एउटा काम गर्छौँ, भ्रष्टाचारका विरुद्धमा, बेथितीका विरुद्धमा, यो राष्ट्रघातका विरुद्धमा कसम खाएका छौँ। हामीले कसम खाएका छौँ कि भ्रष्टाचार गर्दैनौँ। त्यही भएर हाम्रा सरदै अध्यक्ष माननीय राजेन्द्र लिङ्गदलले भन्नुभएको छ, के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हामी लागेका छौँ। एकपटक तपाईँले विश्वास गर्नुहोस्। र आजका दिनसम्म कोही एकजना व्यक्ति अगाडि खडा होस्, म आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तासम्म हुँदा एक रुपैयाँ भ्रष्टाचार गरेको देखाओस्, प्रमाणित गरोस्। त्यो प्रमाणित गर्यो भने म राजनीतिक जीवनबाट सन्यास लिन्छु। तर एक रुपैयाँ भ्रष्टाचार गरेको प्रमाण छैन हामीलाई। अहिले कुनै पनि नेताको प्रत्येक कार्यकर्ता आज भ्रष्टाचारी छ। यो मुलुकलाई विकास गर्नका लागि अमेरिकन चाहिँदैन, यो मुलुक विकास गर्न भारतीय चाहिँदैन, यो मुलुक विकास गर्न कुनै बेलायत अमेरिकातिर चाहिँदैन, सिर्फ नेपाली चाहिन्छ, नेपाली पन चाहिन्छ, नेपाली माटो चाहिन्छ, नेपाली धर्म चाहिन्छ, नेपाली संस्कृति चाहिन्छ। एउटा कथा भन्न चाहन्छु, फिल्म हेर्नु भएको छ नि, फिल्ममा हिरोले सात तलाबाट हाम फालिदिन्छ। एकजना मान्छे गएछ फिल्म हलमा, यसो हेरो, हिरोले त सात तलाबाट हाम फालिहाल्यो, त्यो फिल्म हल पनि सात तलामै रहेछ, हिरोले त फाल्यो केही भएन, अब म पनि सात तलाबाट हाम फाल्छु भनेर भड्याङ हाम फालेछ। त्यसको न हड्डी छ न खुट्टा छ, सबै कराक कुरुक भएछ। आज यी एमाले काङ्ग्रेसले बेलायतमा भएको सिद्धान्त ल्याएर नेपालमा लागू गर्छु भने, माओवादीले त रसियाका मात्र होइन जर्मनको थोत्रो सिद्धान्त नेपालमा ल्याउँछु भन्यो, चाइनाको माओ सेतुङ नेपालमा ल्याउँछु भनेर विदेशी सिद्धान्त ल्याएर नेपालमा लागू गर्नु, र हिरोले फिल्म हलमा तपाईँको फिल्ममा सात तलाबाट हाम फाल्यो म पनि हाम फाल्छु भन्नु एउटै हो। त्यही भएर नेपाल बाथको सिद्धान्त चाहियो, नेपाली भूमिको सिद्धान्त चाहियो, पृथ्वीनारायण शाहलाई पूजा गर्ने मान्छे चाहियो। हामीले यो त्यत्तिकै भनेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको एजेन्डा, यो देश सुहाउँदो, यो मुलुक सुहाउँदो छ। हेर्नुहोस् त, यो देश कसले बनायो भन्नु त मलाई, एकै स्वरमा भन्नु, कसले बनाएको यो देश, कि माओले, सेतुङले, या पृथ्वीनारायण शाहले, आवाज आएन, कसले बनाएको? खै आफ्नो देश कसले बनाएको भन्न पनि अट मान्ने नेपालीलाई के नेपाली भन्नु, यो देश कसले बनाएको? अनि पृथ्वीनारायण शाहलाई थुक्नेलाई के गर्ने, भोट नहाल्ने। यो देश पृथ्वीनारायण शाहले बनाउनु भयो, यो मुलुक बनाउनु भयो। आज यो मञ्चमा उभिएर म आफैलाई नेपाली हुँ भनेर गौरव बनाउने एकमात्र पात्र पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो देश बन्यो। तर मलाई मेरो छिमेकीले के सिकाउँछ, पृथ्वीनारायण शाहको फोटो तोड, शालिक तोड, उनको फुलमा, उसको फोटो, उहाँको फोटोमा फुलमाला लाउनु हुँदैन, बरु मार्क्स र लेनिनको फोटोमा फुलमाला लगाऊ भन्छ। म ठाडै अस्वीकार गर्छु, यो मार्क्सले नेपाल बनाएको होइन, पृथ्वीनारायण शाहले नेपाल बनाएको, हामी फोटो मात्र होइन छातीभित्र राख्छौँ। कसैलाई केही आपत्ति छ भने आफ्नो भित्तामा गएर ठोकिए हुन्छ, हिँड्दै गरेको गाडीको अगाडि किचिए हुन्छ, हामीलाई कुनै आपत्ति छैन। हामी पृथ्वीनारायण शाहलाई छातीभित्र राख्छौँ, शिरमा राख्छौँ, कसैलाई केही आपत्तिको विषयवस्तु होइन। छोरा बिग्रियो भने के गर्छ अरे थाहा छ तपाईँलाई, बाबुआमालाई घरबाट निकाल्छ अरे। संसारको कसैको यदि छोरा बुहारी बिग्रियो भने बाबुआमालाई घरबाट निकाल्छ। यदि कसैले निकाल्नु भएको छ भने अहिले अहिलेको बाबुआमा फेरि फिर्ता ल्याउनुहोस्,
किनकि तपाईको नातिले तपाईको छोराले पनि भोलि तपाईलाई घरबाट निकाल्छ। यो एकार होस्, यो यथार्थ हो, यो सत्य हो। त्यही भएर खोला महाराज धिराज पृथ्वीनारायण शाह यो देशको पिता हुन्। यो देशको पितालाई अपमान गर्ने कि त देशद्रोही हो, कि त आतंककारी हो, कि त विदेशीवादीको दलाल भएकोहरू कोही पनि हुन सक्दैन। चाहे त्यो कुन ब्याङ्कमा काम गर्छ, कुन ब्याङ्कर हो, कुन तपाईँको सरकारी कर्मचारी हो, कुन राजनीतिक दलको मान्छे हो, त्यसले कुनै महत्त्व राख्दैन। महत्त्व एउटा मात्रै रहन्छ, जसरी आफ्नो बाउआमालाई घरबाट निकालियो त्यस्तै गरेर पृथ्वीनारायण शाहलाई यो देशबाट निकाल्छौँ, उनका फोटा मेटाउँछौँ, उनका शालिक तोड्छौँ भन्नु दिवा सपना हो। दिवा सपना, सपना सपनामै सीमित हुन्छ, विपना हुँदैन। हामी विपनामा जागेका छौँ। अबको राजनीतिक सबै दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँले तपाईँको घर आँगनमा नेताहरू आयो भने केही नगर्ने कालो मोसो पनि लाउनु पर्दैन, जुत्ताको माला पनि लाउनु पर्दैन, ठाडो हातले गाली पनि गर्नु पर्दैन। चुनाव आएको छ, तपाईँको अधिकार आएको छ, तपाईँको शक्ति आएको छ। यो चुनावमा ती नेतालाई केही पनि नगर्ने एउटा भोट मात्र नदिनुहोस्। त्यो शक्ति तपाईँलाई दुनियाँको सबभन्दा ठुलो शक्ति बन्नेछ। हेर्नुहोस्, चुनाव आइसक्यो, नेताहरू घर घरमा आइसक्यो होलान्, कोही घाँस काट्दैछन्, कोही रुँदैछन्। एउटी 17,000 मान्छे मार्दाखेरि नरुनीहरू, हिजो रोएको फोटो आएको थियो, हेर्नुहोस् है, अर्काका छोराछोरी मार्दाखेरि आँसु आएन। अब कस्तो पीडा हुन्छ भन्ने कुरा, कोही रुँदैछन्, कोही आँसु निकाल्दैछन्, कोही घरमा आउँदैछन्, कोही तपाईँको वरिपरि खेतमा जोत्दैछन्, कोही भारी बोक्दैछन्, कोही बुढी आमाको फोटो टक्क टाउकोमा हात राखेको सेल्फी खिचेर पोस्ट गर्दैछन्, र कोही पैसा बाँड्ने सोच बनाउँदैछन्। तपाईँ सबैलाई मेरो अनुरोध छ, कसैले घर जोत्न आयो, खेत जोत्न आयो भने त्यसलाई खेत जोताउनुहोस्, कसैले भारी बोक्न आयो भने त्यसलाई भारी बोकाउनुहोस्। यदि कोही नेताले पैसा दिन्छ भने मजाले लिनुहोस्, नलिनुहोस् म भन्दिनँ। 10 जना बराबर 1,00,000 दिन्छ भने 20 जना बनाउनुहोस्, 2,00,000 लिनुहोस्, 40 जना बनाउनुहोस्, 4,00,000 लिनुहोस्। पेट्रोलमा 1 लिटर तेल हाल्छ भने 2 लिटर तेल हाल्नुहोस्। जब चुनाव आउँछ नि, त्यो चुनाव आउँदाखेरि त्यो भोट हाल्ने ठाउँमा न कोही पनि नेता आउँदैन, त्यो गोप्य मतदान हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् र यिनलाई नाङ्गे झार पार्नुहोस्। यिनलाई दुईवटा काम गर्नुहोस्, यिनलाई सदनबाट पनि अन्त्य गर्नुहोस्, यिनलाई आर्थिक बाटोबन्दी अन्त्य गर्नुहोस्। यी नेताहरूले जुन पैसा तपाईँलाई दिन्छन् नि, त्यो पैसा बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको त होइन, उही भ्रष्टाचार गरेर ल्याएको पैसा हो। त्यही भएर अब आउने चुनावमा तपाईँको भोटलाई अमूल्य भोट मान्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरूले अब चुनावमा के भनेर भोट माग्न जाने, के भनेर भोट माग्न जाने? हावाबाट बिजुली निकाल्छौँ भनेर भोट माग्न जाने, घर घरमा ग्यासका पाइप जोड्छौँ भनेर भोट माग्न जाने, कि उखान टुक्का भन्नलाई जाने, कि देशलाई भ्रष्टाचार बनाउँछु भनेर जाने? एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरे यिनीहरूले। त्यही भएर एकपटकको भोट एमसिसीका विरुद्ध, एमसिसी पास गर्नेका विरुद्ध हो, तयार हो, हात उठेन, एमसिसीका विरुद्धमा भोट हाल्न तयार हो, तयार हो, तयार हो। एकपटक तपाईँको भोटको अपमान गरे नेपाली काङ्ग्रेसका साथीहरू, बिपीले कानेर भन्नुभएको थियो देश बेच्नुपर्छ भनेर, नेपाली काङ्ग्रेसका साथीहरू कानेर भनेका थिए बिपीले राजतन्त्र फाल्नुपर्छ भनेर। यदि बिपीको सिद्धान्त मान्नुहुन्छ भने यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। यदि बिपीको सिद्धान्त मान्दैनौँ, हामी शेरबहादुर देउवा र गगन कुमार थापाका कार्यकर्ता हौँ, नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनौँ भन्ने लाग्छ भने शेरबहादुर देउवा र गगन कुमार थापाको घरमा हरि बसे हुन्छ, हामीलाई केही आपत्ति छैन। यदि सिद्धान्त मान्ने हो भने, कानेर सिद्धान्तको कुरो भयो, देश बेच्छु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले, अमेरिकन साम्राज्यवाद ल्याउँछु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले, भ्रष्टाचार गर्छु भन्यो कहिले काङ्ग्रेसको सिद्धान्तले, इट्टा भट्टामा जिउँदै मान्छे मार्छु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले? यदि सच्चा काङ्ग्रेसी हो भने पार्टी त्याग्नु सिवाय अर्को विकल्प छैन। होइन कुनै व्यक्तिको दास हुँ भनेपछि त्यही पार्टीमा बस्नुहोस्, तिनै व्यक्तिका पछाडि बस्नुहोस्, झोला बोक्नुहोस्। एक दिन यो देशको हालत यस्तो बनाउँछन्, माट्ने बनाउँछन्,
भीख माग्ने हालत बनाउँछन्, तपाईका छोरा छोरीलाई नै किन्नी बेच्नु पर्ने अवस्था बनाउँछन्। त्यो दिन होस आउँछ, धेरै ढिला हुन्छ, त्यही भएर परिवर्तन हुनुस् भन्ने मेरो आग्रह र अनुरोध छ। हामीले यो देशलाई ठुलो केही बनाउँछु भने होइन, तपाईँ लाखौँ जनमास छ यहाँ, तपाईँहरूलाई मैले एउटा मात्र कुरा गर्छु भनेर प्रतिबद्धता गरेका छौँ, त्यो कुरा हो भ्रष्टाचार गर्दैनौँ हामी। अरू केही गर्न नसके पनि न खान दिन्छौँ, न खान दिन्छौँ, न खान्छौँ। हामी यो दुईटा काम चाहिँ 100% तपाईँको कसम खाएर गर्छौँ हामी। हामीलाई यति भयो पुग्छ हामीलाई। आज मात्रै हामीले करिब करिब उद्घोष गर्ने भएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्थानीय तहको चुनाव जितेका जति पनि प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूलाई छिटोभन्दा छिटो उहाँहरूले आफै गर्नुभएको छ, आफूले लिएको सेवा र सुविधा चुनाव आउँदैछ त्यही भएर उहाँले फिर्ता गर्ने प्रतिबद्धता भएको छ। भर्खरै हल्दीबारीको गाउँपालिका अध्यक्षज्यूले आज भोलि आइतबारबाट लागू हुने गरी आफूले चढ्दै आएको सरकारी सेवाको सुविधाको गाडी फिर्ता गर्ने घोषणा गरेका छन्। यो हो सुशासन भनेको, यसलाई भन्छन् सुशासन। यहाँ त के गर्छन् थाहा छ, सरकारी चिज पायो भने निकाचै निल्न खोज्छन्। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अबको भोट स्वास्थ्यका लागि, अबको भोट शिक्षाका लागि। हामी रोजगारी कसरी सिर्जना गर्छौँ भनेर कसैले सोधिदियोस् भन्ने लाग्छ मलाई। हामी रोजगारी यसरी सिर्जना गर्छौँ, विदेशी मदिरा बेच्न पाइने, नेपाली मदिरा बेच्न नपाइने जो कानुन छ नि, त्यो कानुनको दफा च्याच्छौँ, विदेशी मदिरा बन्द गर्छौँ, नेपाली मदिरा बेच्न दिन्छौँ, त्यहाँबाट रोजगारी आउँछ। अहिले रुख काट्यो भने के रे पाप लाग्छ भन्छन्, मलेसियाको कार्ड नेपालमा ल्याउन हुने, भारतको फलाम नेपालमा लागू गर्न हुने, अनि नेपालमा रुख चाहिँ जङ्गलमा कुहाउनु पर्ने। हामी सबैको अनुरोध र आग्रह एउटा नीति बनाउँछौँ, एउटा रुख काट, दुईटा रुख लगाऊ र यही देशमा रोजगारी सिर्जना गर। अनि नेपाली जडीबुटी बेच्न नपाइने, भारतको सिटामल र पारासिटामल खान पाइने, हामी नेपाली जडीबुटी बेच्ने कानुन बनाउँछौँ। त्यति मात्र हामी गर्दैनौँ। र अर्को एउटा कुरो थाहा छ, सुपारी भने के हो, थुकेर खाएर फल्ने चिज होइन। सुपारी बेच्यो भने नेपाली व्यापारीले नेपाली प्रहरीले पक्रेर जेल हाल्छ, ठुलै अपराध गरे जस्तो है। सुपारी क्विन्टलका क्विन्टल उत्पादन गर्ने भारतलाई बेचेको बेचै गर भन्छु म, किनकि यो कानुन चेन्ज हुन आवश्यक छ। किन आवश्यक छ भने व्यापारीले व्यवसाय गरेन भने देश बन्दैन। भारतको आदेशमा लागेर नेपालका सुपारी व्यवसायीहरूलाई के गर्छन् यिनीहरूले, सुपारी बेच्यो कि अपराधी, ए बाबा सुपारी उत्पादन गर्नेले सुपारी नबेचेर के तपाईँको प्रचण्डजीको टाउको बेच्छ त, सुपारी नै बेच्छ। त्यही भएर हाम्रो कानुन परिवर्तन गर्न आवश्यक छ। नेपालमा उत्पादन भएका चिजहरू विदेश बेचेर पैसा ल्याउने हो, नेपालमा उत्पादन भएका चिज नेपालमै प्रयोग गर्ने हो, विदेशी सामानको सकभर त्यो विदेशी सामानलाई ट्याक्समाथि ट्याक्स लगाएर त्यसलाई रोक्का गर्यो भने देश बन्छ, मुलुक बन्छ। सुपारी पनि बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, लोकल मदिरा बेच्न नपाइने, कार्ड बेच्न नपाइने, चुन्डुङ्गा बेच्न नपाइने, मार्बल बेच्न नपाइने, अनि नेपालमा भएकै चिज यति हो त किन बेच्न नपाइने। अबको कानुन परिवर्तन गर्न आवश्यक छ। नेपालमा नेपाली चिज बेच्न पाइने, विदेशी चिज बन्द गर्ने कानुन भयो भने मात्र यो देश बन्छ, नत्र बन्दैन। यो किसिमको कानुनको आवश्यक छ। अर्को कुरा हामीले माग्यौँ, धर्मको कुरा। धेरैले भने ओहो धर्मको कुरा, यो त धर्मको कुरा हुँदैन रे, यो एकल धर्मको कुरा हुन्छ रे भने, तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, विश्वभरि झन्डै 121 करोड भन्दा बढी हिन्दू धर्मावलम्बी छन्, विश्वमा झन्डै 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाएर एउटा काम चाहिँ के गर्छ भने, विश्वका 121 करोड मध्ये, विश्वका 58 करोड मध्ये झन्डै 10% पर्यटक नेपाल ल्याउँछ। 10% पर्यटकले नेपाल आउनु भनेको झन्डै 18-19 करोड मान्छे नेपाल आउँछ। 18-19 करोड मान्छे नेपाल आयो भने तिनले एकजना मान्छेले 10,000 मात्र खर्च गर्यो भने यो देश कायापलट हुन्छ, यो मुलुक बन्छ। हामी के गरिरहेका छौँ, आफूसँग सुनको कचौरा छ, सुनको कचौरा लिने सडकका किनारा जाने, अनि त्यो सुनको कचौरा थापेर फलामका सिक्काको भिख माग्ने,
अनि देश भन्न के भन्ने, चाइनाबाट 70,000 अरब लगाऊ, अमेरिकाबाट 80 अरब लगाऊ, अनि अमेरिकाबाट 80 अरब लगाऊ, चाइनाबाट 70 अरब लगाऊ, भारतसँग 50 अरब लगाऊ, देशलाई खोक्रो पारौँ, आफ्नो देशको प्रधानमन्त्री शेरबहादुर देउवा विदेशी र भारतीयको गुलाम बनाऊ, अनि तपाईँ भोट हालौँ, यही हो। यो गर्दैनौँ हामी, हुन दिँदैनौँ, हामी दिन्नौँ, एक दिन्नौँ, दुई दिन्नौँ। यदि तपाईँलाई जानु छ, गुलाम गर्नु छ भने नरेन्द्र मोदीज्यूको घरमा पारो बसे हुन्छ, तर देशको प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ। यो हो देशको प्रधानमन्त्री भएर भारतीय भाजपाको कार्यालयमा भेट्न जाने, यही हो प्रोटोकल। तपाईँ नेपाली काङ्ग्रेसको सभापति भएर घुम्नुहोस् र सभापति भएर मोदीजीको घरमा पालो बस्नुहोस्, हामीलाई कुनै आपत्ति होइन। देशको प्रधानमन्त्री भएपछि सिङ्गो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री होइन, सिङ्गो देशका झन्डै 3 करोड जनताको प्रधानमन्त्री हो। 3 करोड जनताको शिर निहुराउने काम शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गर्नुहुन्न, तत्काल हामी राजीनामाको माग गर्दछौँ। त्यही भएर यो गर्न पाइँदैन। आज जनता वीर गोर्खाली भन्ने अनि शिर झुकाएर भारतीय भाजपाका घरका नेता नेता चाहर्दै हिँड्ने, यही हो राजा फाल्यौ रे, ठुलै काम गरेछौ त। के गर्यौ भन्दाखेरि विदेशीको दलाल भयौ, विदेशीका अगाडि घुँडा टेक्यौ, अझ त्यतिले मात्र पुगेन, तलुवा चाट्न पनि पुगिसक्यौ। यही गर्यौ राजा फालेर। राजा सिंह हो यी स्याल हुन्, स्याल जति तरुण भए पनि, जति बुरुक बुरुक उफ्रे पनि, बाघ भनेको बाघ हो, एकपटक गर्जिएपछि यी स्यालको अन्त हुन्छ। यसका लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले शिक्षाका लागिको लडाइँ छ। आज तपाईँका केटाकेटीलाई हेर्नुहोस् एकछिन, तपाईँका बच्चा बच्चीको भविष्य हेर्नुहोस्। आज छोरी जन्म्यो भने युरोप र अमेरिका जान्छु भनेर सपना देख्छ, तपाईँको छोरा जन्म्यो भने बच्चादेखि नै उसलाई विदेशमा काम गर्ने एउटा वातावरण बनाए। के हामी, तपाईँ हामी सबैले एकछिन भनौँ त, के हामी नेपाली विदेशीको कामदार हो? तपाईँ हामी नेपाली के युरोप अमेरिकन र साउदी अरबियनहरूको काम गर्न राखेको बधुवा मजदुर हो या होइन? अनि के गरे त यिनीहरूले, भएका 44 संस्थान बेचे, देशलाई भ्रष्टाचार बनाए, अनि युवालाई विदेश बेच्ने। अस्ति एक दिन मैले हेरेको थिएँ, एकजना मन्त्री नेपालीलाई विदेश पठाउने रे, अहिले हुँदा हुँदा कहाँसम्म भनेपछि, त्यो मालदिव्स भन्ने देश मैले SLC पास गर्दासम्म विश्वको सबभन्दा गरिब देशभित्र थियो, मालदिव्स भन्ने देश। अब अहिले मालदिव्सले आएर पनि नेपाली कामदार लिने रे, अनि मन्त्रीले ठुलै प्रगति गरे जस्तो फुलको माला लाएर गचक्क परेर हान्छ। कहिले काहीँ भन्छन् नि, गाँडाका देशमा गाँडो पनि प्रधानमन्त्री हुन्छ अरे, गाँडाका देशमा लाटो पनि तपाईँको बाठो हुन्छ अरे गाँडाका देशमा। हाम्रो मानसिकता यस्तो बनाइदिए, विदेश नगइकन यो देश बन्दैन, विदेश नगइकन यो देश बन्दैन, यो देशमा केही पनि हुँदैन, यहाँ केही पनि गर्न सकिँदैन भन्ने जुन मानसिकताको यी पार्टीहरूले विकास गरे, राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहन्छ कि यही देशमा मर्ने हो, यही देशमा गर्ने हो, र यही माटोलाई छातीमा हालेर अन्तिमसम्म सास फेर्ने किसिमको नेपाल बनाउने हो हामीले। त्यसका लागि हामी आएको राजनीति, हामी राजनीतिमा गुच्चा खेल्न आएको होइन। र तपाईँलाई उद्घोष गर्न चाहन्छु, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनावमा विश्वास गर्नुहोस्, एकपटकलाई। पछिल्लो पटक चुनावमा भोट माग्न आउँदाखेरि भोट हाल आऊ भनेर आउँदैनौँ, यदि राम्रो काम गरिएको छ भने राम्रो कामका आधारमा भोट हाल्नु होला, नराम्रो काम गरे हाम्रो जमानत जफत गर्नु होला, यो अधिकार तपाईँलाई हामी दिन्छौँ, एकपटक त्यो काम गर्नुहोस्। सबै नागरिक हामी अरू केही गर्दैनौँ, तपाईँहरू यो नगरपालिकाको बजेट सुन्न तयार हो? आवाज आएन, हो या होइन? अब यो रतुवामाई नगरपालिकामा बजेट कति रहेछ? आज छोटे राजाहरू छन् कि छैनन् वरिपरि कतै? छन् भने छोटे राजाहरूलाई मञ्चमा ल्याएर सोध्न मन छ, यसो लगेर टक्क राखेर यो कहाँ छ पैसा देखाऊ भन्न मन छ मलाई। रतुवामाई नगरपालिकामा 3 वर्ष 2078, 2077 र 2075 2 अर्ब 18 करोड 86 लाख 63 हजार रुपियाँ आएको छ। कति रे? 2 अर्ब 18 करोड 86 लाख 63 हजार बजेट आयो। कति रे? यसको झन्डै 8 करोड 72 लाख 14 हजार रुपियाँ बेरुजो छ। झन्डै यसको 23 करोड 94 लाख 54 हजार मोज मस्ती खर्च छ। पहिला पहिला त भन्ने गर्थ्यौ त, राजाले 70 करोड खायो, त्यही भएर
छोरा राजा फाल्ने हो भन्दै ए छोटे महाराजहरू तिमीहरूले नै 23 करोड खाइसकेछौ यति सानो ठाउँमा यो कहाँ छ पैसा निकाल निकाल्नुहोस् यो पैसा यो जनताको पैसा हो यो तपाईँको घरमा बाबुबाजेको सम्पत्ति बेचेको पैसा होइन यो जनताको पैसा हो एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् हामीहरू केही नगरे पनि यो रतुवामाई नगरपालिकामा एउटा काम गर्छौँ के काम गर्छौँ भने 12 क्लाससम्म निशुल्क शिक्षा लागू गर्छौँ यही बजेटबाट अर्को काम गर्छौँ हामी यो रतुवामाई नगरपालिकाको वरिपरि जतिवटा स्वास्थ्य चौकी छन् ती स्वास्थ्य चौकीलाई सफा सुग्घर निशुल्क रूपमा गुणस्तरीय रूपमा शिक्षा स्वास्थ्य निशुल्क गराउँछौँ ठुल्ठुला उपचार होइन सानसाना उपचारसम्म गर्छौँ हामी अर्को एउटा काम गर्छौँ यहाँका जति पनि किसानहरू हुनुहुन्छ जति पनि दाजुभाइहरू हुनुहुन्छ तपाईँको काम सिर्फ अब उत्पादन गर्ने तपाईँले उत्पादन बेच्ने होइन उत्पादन किन्ने होइन किसान किसान बनाउने किसानको उत्पादन किन्ने र बेच्ने व्यवस्था यहाँको नगरपालिकाले गर्छ तपाईँलाई रोजगारी सिर्जना हुन्छ यो काम गर्छौँ पैसा कहाँबाट ल्याउँछौ ज्ञानेन्द्र आवागम गर्छौ भनौला वास्तविक कुरा हो पैसा कहीँबाट ल्याउँदैनौ 2,18,86,63,000 मध्ये झन्डै झन्डै यसको 70%भन्दा बढी यिनीहरूले तलब भत्ता खाएका छन् त्यो त मैले निकालेको छैन यहाँ हामी के गर्छौँ तलब र भत्ता कटौती गर्छौँ यहाँको सरकारी कर्मचारीले भ्रष्टाचार गर्न खोज्यो भने त्यसको यहाँको मेयरले सम्पत्ति शुद्धिकरणमा झाँक्छौँ त्यसलाई अनि त्यसपछि सही हिसाबमा काम गर्छौँ र यो बजेट बताउँछौँ केही गर्नु पर्दैन यही बजेटलाई सदुपयोग गर्यो भने स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ तपाईँ सबैलाई अनुरोध छ अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले पनि सोचे होला यो ज्ञानेन्द्र मञ्चमा गराउँछ ए मेयर भइहाल्ने हो भोलि लुटिहाल्यो त्यो दिवा सपना हो प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूले उद्घोष गर्नुभएको छ कुनै पनि जनप्रतिनिधिले जनताको हितमा काम गरेन भ्रष्टाचार गर्यो भन्ने कुरा सुईको मात्र थाहा पायो भने पहिल्यै राजीनामा लिएर बस्छौँ राजीनामा गराउँछौँ बरु फेरि चुनाव गराएर अर्को मान्छे यहाँबाट जिताउँछौँ यो कुरा हेक्कार होस् अनि अर्को कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक उम्मेदवारले उम्मेदवारी दिनभन्दा अगाडि मन्दिर जाने मुसलमान हुनुहुन्छ भने मस्जिद जानुहोस् हिन्दू हुनुहुन्छ भने मन्दिर जानुहोस् बुद्धिस्ट हुनुहुन्छ भने गुम्बामा जानुहोस् र कसम खानुहोस् भ्रष्टाचार गरेर खानु भनेको आफ्नो आमाको रगत खानु बराबर भनेर कसम लिएपछि मात्र उम्मेदवारी दर्ता गराउनुहोस् हामी सबै एकपटक हामी सबैले भनौँ भोट केमा भोट अब शिक्षाका लागि भोट अब स्वास्थ्यका लागि भोट अब रोजगारीका लागि भोट कुनै विदेशी बातका लागि होइन सबै शिक्षा स्वास्थ्य र रोजगारका लागि भोट हालौँ तपाईँ सबै मिलौँ एकजना मान्छेले हामी केही गर्न सक्दैनौँ सबैले साथ दिउँ काँधमा काँध मिलाउँ साथमा साथ मिलाउँ एक रुपैयाँ भ्रष्टाचार गर्ने छैनौँ आज म कसम खान्छौँ बरु राजनीतिकबाट सन्यास लिएर घरमा बस्छौँ हामी एक रुपैयाँ भ्रष्टाचार गर्दैनौँ भनेर कथन कसेका छौँ हामी तपाईँ सबैको साथ माग्न चाहन्छौँ हामीले भन्नुभयो नि धेरै जनजातिहरू हुनुहोला दलितहरू हुनुहोला पिछडित वर्गको हुनुहोला एउटा कुरा भन्नुभयो तपाईँले ओहो दलितको उत्थान भएन भनेर धनयुद्धकारीले धनका लागि हतियार उठाए बिचरा दलितका छोरा गुटुङ टुङटुङ कुदे मरे 2056 सालदेखि 2064 सालसम्म आइपुग्दाखेरि 62 सालसम्म नेपाली काङ्ग्रेसको सरकार 8 वर्ष चलेको छ करिब करिब 10 वर्षको धनयुद्धमा 5 देखि 6 वर्ष त नेपाली काङ्ग्रेसको सरकार छ हिजो यिनीहरू एउटा सरकारमा एउटा गरिब सरबाराको छोरो प्रहरीमा किन भर्ना हुन्छ भने छोरालाई उचित शिक्षा दिउँ श्रीमतीको आङ डाकु र एक गाँस मिठो मसिनो खाउँ भनेर प्रहरी भयो एउटा माओवादीको छोरा एउटा माओवादी को भयो जसले गरिबी अन्त्य गर्नुपर्छ घर बाउबाजालाई बाउआमालाई निको र सजिलैसँग स्वास्थ्य उपचार गरिन्छ सजिलै एक प्लेट र मसिनो खान पाइन्छ यदि गणतन्त्र आयो भने माओवादी बन्यो गरिबको छोरा दुईटा गरिबका छोरालाई भिडाए लडाए आपसमा मारे गरिबको रगतमा होल खेले यताबाट शेरबहादुर देउवा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री किशनप्रसाद भट्टराई प्रधानमन्त्री उताबाट बाबुराम र प्रचण्ड जङ्गलमा धनयुद्ध गर्ने एक अर्कासँग लडेर एक अर्काले टाउको मूल्य तोके यदि र हिम्मत र दम थियो भने कि त शेरबहादुर देउवालाई गोली हाने यिनले हानेनन् प्रचण्डलाई हाने हानेनन् गरिब गरिबका छोराछोरी लडाएर अहिले सँगै चुनावमा आउने रे गाँसिएर
अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि भोट हाल्नु हुँदैन, माओवादीका कार्यकर्ताले पनि भोट हाल्नु हुन्न। यी गरिब माराहरू, यी देशद्रोहीहरू, यो देशमा देशद्रोहीको अन्त्य गर्न आवश्यक छ। त्यही भएर भने नि जनजातिका छोराहरू अहिले के भन्छन्, मेरो यहाँ खुला चुनौती हो, नेपाली काङ्ग्रेसमा जनजाति भनेको विनोद चौधरी हुन्, मधेसीको कोठाबाट विनोद चौधरी, जनजातिको कोठाबाट गोरे विश्वको अरबपति, त्यति मात्र होइन दलितको कोठाबाट पनि अरबपति, अनि माओवादी त चुनावै गर्दैन, जहिले पनि प्रचण्ड अध्यक्ष, जनजाति र दलितको उत्थान गर्छौँ भन्ने माओवादी कङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सिक्यो हुन्छ, यो देशमा पहिलो पटक एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जनजातिको छोरा राजेन्द्र लिङ्गदेल हुनुहुन्छ, हामीले स्वीकार गर्यौँ। हामीले स्वीकार मात्र गरेनौँ, यदि जनजातिहरूले अब भन्नुपर्ने हुन्छ यो देशमा एकपटक जनजातिको छोरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनायौँ, सबैजना मिलेर यो देशको प्रधानमन्त्री बनाऊ र मुलुक कायापलट गरौँ, यसमा अठोट राखौँ। तपाईँले साथ दिनुहोस्, तपाईँले हात दिनुहोस्, एक्लै केही गर्न सकिँदैन, कुममा कुम जोडाउनुहोस्। यदि हामीले गलत गरेका छौँ भने तपाईँ सबैलाई मेरो अनुरोध छ, खुलम खुला अगाडि आएर भन्नुहोस्, ए ज्ञानेन्द्र साई तिमीले यो गलत गर्यौ भन्नुहोस्, हामी सुन्छौँ र सुधार्छौँ, तर देश बनाउने हातेमालोमा हात मिलाइदिनुहोस्, साथ मिलाइदिनुहोस्, एकजुट बनिदिनुहोस्, एकपटक देखाइदिनुहोस् कि नेपाली फुट्नका लागि होइन, नेपाली जुट्नका लागि बनेको जात हो भनेर देखाइदिनुहोस्। त्यही भएर अनुरोध गर्छौँ, आग्रह गर्छौँ, यहाँ गोपाल दाहाल दाईहरू हुनुहुन्छ, गोपाल दाहाल दाई को हुन् त्यसँग मलाई मतलब होइन, तर गोपाल दाहाल दाईले भोलि के गर्नुहुन्छ, आज के गर्नुहुन्छ र यहाँको अबको जनप्रतिनिधिले के गर्छ त्योसँग मतलब हो। तपाईँलाई बाचा गर्छु, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो निर्वाचन, यो स्थानीय तहमा चुनाव जिताउनु भयो भने म आउँछु, यहाँको मेयरसँग बस्छु, यहाँको शिक्षा नीति, यहाँको स्वास्थ्य नीतिमा व्यापक परिमार्जनका लागि गर्छौँ। उदाहरणका लागि हामी अभियन्ता हुँदाहुँदै सुर्खेतको पञ्चपुरीमा त्यहाँको स्थानीय जनप्रतिनिधिलाई त्यहीँको अस्पताल फोहोर थियो, टोइलेट साफ गर्न लगाएका थियौँ, हेर्नु भएको छ भिडियो, भोलि यहाँ पनि यदि मेयरले गरेन भने त्यो गर्छौँ हामी, त्यसका लागि हामीले सोचिरहेछौँ। त्यही भएर सबैले, सबैलाई मेरो अनुरोध छ, सबैलाई आग्रह छ, एकपटक साथ दिनुहोस्, सबैले म भन्छु, वरपर सबैले राष्ट्रिय प्रजातन्त्र पार्टी हात उठेर सुत्या हो, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा, हस् जय नेपाल, जय राष्ट्रवाद, हस् धन्यवाद।